पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग आयोजनाको मिति घोषणा भएको छ आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले विज्ञप्ति जारी गरेर लिगको मिति सार्वजनिक गरेको हो लिगको पहिलो संस्करण दुई हजार एक्कासी असोज चौधदेखि उन्नाइससम्म हुने आयोजक इन्फिनिटी ड्रिम्सले जानकारी दिएको छ यो लिग त्रिपुरेश्वर स्थित दर्शथ रंगशालाको कवड हलमा सञ्चालन हुनेछ आयोजकका अनुसार यो मिति नेपाल भलिबल संघसँगको परामर्श र स्वीकृतिमा चयन गरिएको हो घरेलु खेलाडी र रा अन्तर्राष्ट्रिय खेलाडीको उपलब्धताको आधारमा खेलाडीको चयन गरिएको आयोजकले जानकारी दिएको छ साथै लिगको तयारी तीव्र गतिमा भइरहेको आयोजकको भनाइ छ लिगको लागि यसअघि नै मार्की खेलाडी र नेपाली खेलाडी सार्वजनिक भइसकेको छ मधेसले दुईजना विदेशी डे पनि अनुबन्ध गरिसकेको छ